युद्ध समाचार का साथ इन आवर इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। श्रुमा मुख्य समाचार। नेकपा भित्रको अन्तर्विरोधमा सुड घुसाएर मुलुकलाई अस्थिरतातिर धकेल्ने प्रयास भइरहेको अर्थमन्त्री तथा महासचिव पौडेलको आरोप। नेकपा भित्र देखाएका समस्यालाई व्यवस्थापन र समाधान गरेर एकताबद्ध भएर अघि बढ्ने दावी। बेरुजु खर्चुर सम्बन्धी विवरण उपलब्ध गराउन मन्त्रालयहरूलाई लुम्बिनी प्रदेश सभा सार्वजनिक लेखा समितिको कडा निर्देशन। लुम्बिनी प्रदेश सरकार अन्तर्गत सञ्चालित योजना तथा कार्यक्रमको 94,43,72,000 बेरुजु प्रदेशमा चिसो बढ्यो, न्यूनतम तापक्रम अझै घट्न सक्ने मौसमविदको भनाइ। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर थिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश जारी गर्नु भएको छ। राष्ट्रपति कार्यालयका अनुसार उहाँले मंगलबार दिउँसो उक्त अध्यादेश जारी गर्नुभएको हो। प्रधानमन्त्री अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रमुख विपक्षी दलका नेता, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपसभामुख सदस्य रहनेछन्। प्रधानमन्त्रीले सोमबार बोलाएको संवैधानिक परिषदको बैठक क्रम नपुगेर स्थगित भएको थियो। त्यसपछि मंगलबार बिहान बोलाएको बैठक पनि क्रम नपुगेकै कारण स्थगित भयो। दोस्रो पटक बोलाएको बैठक क्रम नपुगेर स्थगित भएकै दिन बसेको मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको हो। संवैधानिक परिषदको प्रधानमन्त्री सहित 5 सदस्य उपस्थित नभए बैठक बस्न नसक्ने व्यवस्था छ। यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संवैधानिक परिषद सम्बन्धी नयाँ अध्यादेश लिएर आउनु आपत्ति भएको बताउनु भएको छ। सभापति देउवाले संसद अधिवेशन छलेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु अलोकतान्त्रिक भएको बताउनु भयो। सरकारको यस कदमबाट सर्वसत्तावादी सोच झनै प्रष्ट भएको उहाँको भनाइ छ। नयाँ अध्यादेश राजपत्रमा पनि प्रकाशित भइसकेको छ। अध्यादेश अनुसार अब अध्यक्षसहित बहाल रहेका बहुमत संख्याको आधारमा बैठक बस्न सक्नेछ। यसअघि 5 जना सदस्य उपस्थित भएमा मात्रै बैठक सुरु गर्न सकिने व्यवस्था थियो। यस्तै प्रत्येक विषयको निर्णय सर्वसम्मतिका आधारमा हुने उल्लेख रहेकोमा अब बहुमतका आधारमा निर्णय गर्न सकिने उल्लेख रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल संक्रमित मृतकको संख्या 1,730 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 996 जना कोरोना संक्रमित भेटिएका छन्। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,50,180 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म 18,43,581 जनाको पिसिआर परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 527 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 9,881 जना सक्रिय संक्रमित छन्। 1,996 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल निको हुनेको संख्या 2,38,569 जना पुगेको छ।
अर्थमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टीका महासचिव विष्णु प्रसाद पौडेलले नेकपा भित्रको अन्तर्विरोधमा सुड घुसाएर मुलुकलाई अस्थिरतातिर धकेल्ने प्रयास भएको बताउनु भएको छ। नेकपा विग्रहको खोजी गर्ने र विकल्प सरकार बनाउन सकिन्छ कि भनेर अध्ययनको ठाउँमा योजना बन्ने प्रयास भएको छ। बुटवलमा कान्ति माध्यमिक विद्यालयको शैक्षिक तथा छात्रावास भवनको शिलान्यास गर्दै उहाँले नेकपा भित्र अहिले देखिएका समस्यालाई व्यवस्थापन र समाधान गरेर एकताबद्ध भएर अघि बढ्ने बताउनु भएको छ। नेपालमा राजनीतिक अस्थिरताको खेती गर्ने जस्ता प्रविधिलाई नेकपाले प्रास्त गर्ने उहाँको दाबी छ। नेकपाको विग्रहमा आफ्नो भविष्य देख्ने त्यस खालका शक्ति र प्रवृत्तिहरूमा एक खालको आशा सञ्चार भएको पनि हामी पाउँछौँ। म यहाँलाई बताउन चाहन्छु, नेकपा र यसको एकताबद्ध अस्तित्वलाई चुनौती दिने ताकत अहिले कसैसँग पनि छैन। नेकपा आफूभित्रका समस्याहरूलाई व्यवस्थापन गरेर, आफूभित्रका समस्याहरूलाई समाधान गरेर एकताबद्ध भएर अगाडि बढ्छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पूरा अवधि पूरा गर्ने मात्र नभई जनता समक्ष चुनावमा गरेका प्रतिबद्धताहरू पूरा गरेर देखाउने बताउनुभयो। रूपन्देही जिल्ला प्रदेशको मात्र नभएर देशकै आर्थिक धार्मिक पर्यटकीय क्षेत्रको केन्द्र बन्दै गएको उहाँले बताउनुभयो। 10 वर्ष अगाडिको बुटवल र अहिलेको बुटवलको विकासको स्वरूप तीव्र गतिमा अगाडि बढेको उल्लेख गर्दै उहाँले अबको 10 वर्षभित्रमा बुटवल आर्थिक, वाणिज्य, पर्यटन, शिक्षा र पर्यटनको केन्द्र बन्ने दावी गर्नुभयो। उहाँले बुटवल साँगुरिएकाले बुटवलको सुन्दरतालाई बचाइ राख्न छिमेकी पालिकालाई समेट्दै बहुमतले र व्यावसायिक भवन निर्माणमा जान आग्रह गर्नुभयो। केही व्यक्तिहरूको अवरोधका कारण बुटवलको सडक निर्माण कार्य वर्षौँदेखि रोकिएको भन्दै अर्थमन्त्री पौडेलले अब बुटवलवासीले बिग्रिएको बुटवल अनुहार हेरेर बस्न नसक्ने र सडक विस्तारको काम अगाडि बढ्ने बताउनुभयो। कान्ति माविलाई विज्ञान विषयको हबको रूपमा विकास गर्नका लागि भन्दै 4 तले 35 कोटी विज्ञान भवन र छात्रावास भवन निर्माणको लागि मन्त्री पौडेलले शिलान्यास गर्नुभएको हो। उक्त भवन निर्माणको लागि लुम्बिनी प्रदेश र सङ्घीय सरकारको पूरक बजेट अन्तर्गत 18,30,78,000 स्वीकृति भई 13,65,01,000 अर्घाखाँची लुम्बिनी जेबीले 2 वर्षमा काम गर्ने गरी सम्झौता भएको विद्यालयका प्रधान अध्यापक गोविन्द केवालीले बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका वन, वातावरण तथा पर्यटन मन्त्री लीला गिरी, प्रदेश सांसद दधिराम नेउपाने, बुटवल महानगरपालिका प्रमुख शिवराज सुवेदी लगातले बोल्नु भएको थियो। यसअघि अर्थमन्त्री पौडेलले बुटवलमा बन्न लागेको होराइजन चौकदेखि कालिका पथ भित्री सडकको अनुगमन समेत गर्नुभएको छ। यस्तै सैना महिना चक्रपथ अनुगमन, बुटवल कालिका नगरको राजस्व कार्यालय अनुगमन, तिलोत्तमाको कुञ्ज पार्क निरीक्षण र मानव सेवा आश्रम तिलोत्तमाको शिलान्यास गर्नु भएको छ। दाङमा भएका छुट्टा छुट्टै 3 दुर्घटनामा परे 3 युवाको मृत्यु भएको छ। खुराई उपमहानगरपालिका वडा नम्बर 18 17 वर्षीय धीरेन्द्र रोक काको आफैले चलाएको मोटरसाइकल दुर्घटनामा परि मृत्यु भएको हो। रोका गए राति 9:30 मोटरसाइकल दुर्घटनामा परि गम्भीर घाइते हुनुभएको थियो। उपचारको क्रममा रोकाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 बजे मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी सुमित खड्काले बताउनुभयो। घरतिर चलाएको मोटरसाइकल अनियन्त्रित भई दुर्घटनामा परेको प्रहरीले बताएको छ। मृतकको साथमा सवारी चालक अनुमति पत्र फेला नपरेको प्रहरीले जनाएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 8 सडक किनारामा रोकिराखेको 1X7006 नम्बरको ट्रकमा रात 3P1373 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। दुर्घटनामा घाइते राप्ती गाउँपालिका वडा नम्बर 7 27 वर्षीय अनिल चौधरीको लमहीमा उपचारको क्रममा राति मृत्यु भएको डिएसपी खड्काले जानकारी दिनुभयो। उनी सोमबार बेलुका 8 बजीतिर दुर्घटनामा परेका थिए। ट्रक र चालक प्रहरी नियन्त्रणमा छन्। त्यस्तै गुडिरहेको ट्र्याक्टरबाट लडेर घाइते भएका अर्का 1 युवाको उपचारको क्रममा मृत्यु भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 6 20 वर्षीय विपिन चौधरीको उपचारको क्रममा बुटवलमा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता खड्काले बताउनुभयो। आइतबार राति 10:30 LU3T1326 नम्बरको गुडिरहेको ट्र्याक्टरबाट लडेर गम्भीर घाइते भएका थिए। बुद्ध समाचारमा अब पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी
वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरू बारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरौरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौँ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। नेकपाभित्रको अन्तर्विरोधमा सुर घुसाएर मुलुकलाई अस्थिरतातिर धकने प्रयास भइरहेको अर्थमन्त्री तथा महासचिव पौडेलको आरोप। नेकपाभित्र देखेका समस्यालाई व्यवस्थापन र समाधान गरेर एकताबद्ध भएर अघि बढ्ने दावी। बेरुजु फरचोट सम्बन्धी विवरण उपलब्ध गराउन मन्त्रालयहरूलाई लुम्बिनी प्रदेश सभा सार्वजनिक लेखा समितिको कडा निर्देशन। लुम्बिनी प्रदेश सरकार अन्तर्गत सञ्चालित योजना तथा कार्यक्रमहरूको 94,73,72,000 बेरुजु। र देशभर चिसो बढ्यो, न्यूनतम तापक्रम अझै घट्न सक्ने मौसम विभागको भनाइ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सभा सार्वजनिक लेखा समितिले शुक्रबारसम्म बेरुजु फरचोट सम्बन्धी विवरण उपलब्ध गराउन मन्त्रालयलाई कडा निर्देशन दिएको छ। समितिले बेरुजु फरचोट सम्बन्धमा भएको प्रगति विवरण लिखित रूपमा उपलब्ध गराउन प्रदेशका मन्त्रालयलाई निर्देशन दिएको हो। प्रदेश मन्त्रालयका सचिवहरू समेतको उपस्थितिमा मंगलबार बसेको बैठकमा समितिले उक्त निर्देशन दिएको हो। महालेखा परीक्षकको कार्यालयले औल्याएको बेरुजु सम्बन्धमा छलफल गर्न बोलाएको मन्त्रालयका सचिव सहितको बैठकमा सचिवहरूले बेरुजु फरचोट सम्बन्धी मौखिक रूपमा मात्र विवरण प्रस्तुत गरेपछि शुक्रबारसम्ममा बेरुजु फरचोट सम्बन्धी प्रगति विवरण लिखित रूपमै उपलब्ध गराउन समितिले सचिवहरूलाई निर्देशन दिएको हो। समितिका सभापति दिलीबहादुर चौधरीले महालेखा परीक्षकको कार्यालयले औल्याएको प्रदेश मन्त्रालय र माथतका कार्यालयहरूको बेरुजु फरचोटको अवस्था र आगामी दिनमा बेरुजु नहुने गरी काम गर्ने विषयमा मन्त्रालयको योजनाबारे छलफल गर्न सचिवहरूलाई समितिमा बोलाइएको जानकारी दिनुभयो। त्यो कुरालाई चाहिँ मलाई लाग्छ मैले पढे पनि अलिक कसरी हुन्छ त्यो कुरा चाहिँ अलिक ध्यान दिनुपर्छ। अलिक बटा चल्खेल हुने ठाउँ चाहिँ एउटा त्यो पनि हो। त्यो भएर हामीले यस्तो कुराहरूलाई अलिक बटा ध्यान दिएर बटा अलिकति गरेर गऱ्यौँ भनेपछि त्यो पनि जनताको करबाट उठेको पैसा तपाईँ हामीले तलब खाने संसदले तलब खाने पनि अथवा अर्को के अरे तपाईँहरूले तलब खाने पनि हामी सबैको टटाइएको जनतै हौँ हामी। त्यही हुनाले त्यो कुराहरूलाई अलिकति हामीले ध्यान दियौँ। हामीले सबैले राम्रै गर्न खोज्दैछौँ। मेरो तपाईँहरूलाई एउटा मात्रै अनुरोध छ, हरेक मन्त्रालयले यो हेरेर एउटा सानो प्लान बनाइदिनुहोस्। समितिका सभापति चौधरीको सभापतित्वमा सम्पन्न बैठकमा समितिका सदस्य कुलप्रसाद पोखरेल, त्यस्तै पार्वती पुन, बस्युद्दिन खाँ, गीता थापा, विष्णुपन्थी, युवराज खनाले मन्त्रालयहरूद्वारा सञ्चालित कतिपय कार्यक्रमहरूमा अनियमितता देखिएको भन्दै विगतमा भएका कमी कमजोरीहरू सच्याउँदै आगामी दिनमा पारदर्शी रूपमा काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। महालेखा परीक्षकको कार्यालयले लुम्बिनी प्रदेश सरकार अन्तर्गत सञ्चालित योजना तथा कार्यक्रमको 94,73,72,000 रुपियाँ बेरुजु औलाएको थियो।
बुटुल महानगरपालिका वडा नम्बर 2 फाखा पारीमा निर्माण गरिएको बहुजातीय क्रियापुत्री ट्रस्ट भवनको मंगलबार उद्घाटन गरिएको छ। नवनिर्मित भवनको वडा नम्बर 2 का वडा अध्यक्ष रमेश प्रसाद नेपालले रिबन काटेर उद्घाटन गर्नु भएको हो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष नेपालले वडाका नागरिकका प्रत्यक्ष सरकारका विषयमा मुख्य प्राथमिकताका साथ काम गरिरहेको बताउनुभयो। आगामी दिनमा भवनलाई व्यवस्थित गराउन वडाले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। यस्ता सामाजिक कार्यमा वडावासीले दिएको साथको प्रशंसा गर्नुभयो। कार्यक्रममा बोल्दै भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष शेरबहादुर थामी मगरले भवन निर्माणमा वडाले गरेको सहयोगले वडावासी खुसी भएको बताउनुभयो। कोषा अध्यक्ष सुधा मगरले समितिको आमदानी र खर्चको विवरण प्रस्तुत गर्नुभएको थियो। मगरले भवन निर्माणका लागि जम्मा 16,73,992 रुपियाँ आमदानी भएको जानकारी गराउनुभयो। भवन निर्माणमा 16,68,776 रुपियाँ खर्च भएको बताउँदै 5,216 रुपियाँ बचत रहेको बताउनुभयो। भवन वडाको भवन निर्माण बजेट अन्तर्गत 3,50,000 बजेट र वडावासीको सहयोग र संस्थागत सहयोगबाट निर्माण गरिएको हो। कार्यक्रममा जनप्रतिनिधि खगिसरा गुरुङ, कमला देवी नगरकोटी, प्रेमबहादुर गाह मगर, सुनिल साक्या, वडाका सचिव राधिका श्रेष्ठ, समाजसेवी बुद्धिजीवी, समाजका अगुवा, सहयोगी दाताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा भवन निर्माणमा सहयोग पुर्याउने सहयोगी दाताहरूलाई सम्मान पत्रले सम्मान गरिएको थियो। समितिका महिला सदस्य रम्बा थामीको स्वागतमा सुरु भएको कार्यक्रमको सञ्चालन समिति सचिव श्याम राणा मगरले गर्नुभएको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मंगलबार बिहान बुटवलको कालिकापथ सडकको अवलोकन तथा निरीक्षण गर्नुभएको छ। उहाँले कालिका नगरबाट अस्पताल लाइनसम्म पैदल हिँडेर विस्तार हुँदै गरेको कालिकापथ सडकको अवलोकन गर्नुभएको हो। रूपन्देही क्षेत्र नम्बर 2 का सांसद समेत रहेका पौडेलले सडक निर्माणको प्रगति, गुणस्तरीयता लगायतका बारेमा जानकारी लिनुभएको थियो। स्थलगत अवलोकनको क्रममा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बृजनाथ चौधरी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीलागिरी, प्रदेशसभा सदस्य दधिराम नेउपाने, भोजप्रसाद श्रेष्ठ, बुटुल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदी, उपप्रमुख उमा देवी आचार्य लगायत सहभागी हुनुभएको थियो। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडामा 1, 2, 3 र कावसती 17 विपन्न वर्गका व्यक्तिहरूका लागि न्यानो कपडा वितरण गरिएको छ। करिब 45,000 विपन्न परिवारलाई न्यानो कपडा वितरण गरिएको थियो। रोजगारीको सिलसिलामा कोरियामा रहँदै आएका नेपालीको अभियन्त नेत्र पौडेलको नेतृत्वमा विपन्न परिवारलाई न्यानो कपडा स्वरूप फाइबर सिरक वितरण गरिएको हो। कोरियामा रहँदै आएका नेपालीहरूले 1,000 रुपियाँ उठाएर विगत 6 वर्षदेखि विपन्न परिवारलाई विभिन्न किसिमका सहयोग गर्दै आएका छन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो एक विश्वासको नाम हो बोनम एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो बोनम हजुर बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिङ टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैनामैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847-9222-9804-26305 स्वाखा सैनामैना 4 मुर्गिया र बुटवल 12 तामनगर
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर चिसो बढेको छ। चिसो अझै बढ्न सक्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। गएको वर्षभन्दा यो वर्ष अझै चिसो हुन सक्ने मौसमविद श्रेष्ठले जानकारी दिनुभयो। मौसमविद श्रेष्ठका अनुसार दिउँसो तापक्रम अझै घट्न सक्छ। काठमाडौँ सहित देशका अरू ठाउँमा पनि तापक्रम घट्दै गएर जाडो बढेको छ। हिजो जुम्लाको न्यूनतम तापक्रम -7 डिग्री सेल्सियससम्म झरेको थियो। यस्तै जिरीको -2.5, जोमसुमको -2, काठमाडौँको 3, ओखलढुङ्गा र ताप्लेजुङको 5.4, दिपायलको 2.8, डडेलधुराको 3.4, वीरेन्द्रनगरको 4.3 डिग्री सेल्सियस समापन गरिएको थियो। आजको तापक्रम पनि यस्तै हाराहारीमा रहने महाशाखाले जनाएको छ। यसैबीच अहिले पूर्वी र पश्चिम तराईका केही ठाउँमा कुहिरो लागेको छ। दिउँसो कुहिरो हटेर घाम लाग्ने सम्भावना छ। पश्चिमी वायुको प्रभावका कारण आज प्रदेश 1 र 2 गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदलीको सम्भावना र बाँकी ठाउँमा दिउँसो घाम लाग्ने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति पहाडी भेगमा आंशिक बदली समेत रहनेछ। हिन्दू जागरण नेपालका केन्द्रीय सदस्य नारायण प्रसाद कोइरालाले आफ्नो 14 वैवाहिक वर्षगाँठको अवसरमा वृद्धाश्रमलाई सहयोग गर्नुभएको छ। उहाँले रूपन्देहीको ओमसतिया गाउँपालिका 4 बालापुर स्थित श्री सत्यसाई वृद्ध शिवाश्रममा कम्बल तथा खाद्यान्न सामग्री प्रदान गर्नुभएको हो। गोल्डन फ्युचर एजुकेसन एन्ड रिसर्च सेन्टरका प्रिन्सिपल समेत रहनुभएका कोइरालाले 17 कम्बल, 50 केजी चामल, चिनी, दाल, घिउ, चियापत्ती लगायतका सामग्री आश्रमलाई उपलब्ध गराउनु भएको हो। सहश्रममा श्री सत्यसाई वृद्ध सेवा आश्रमका अध्यक्ष माया खरेल, नारायण प्रसाद कोइरालाका श्रीमती शशी कोइराला लगायतको उपस्थिति रहेको थियो। आश्रमकी अध्यक्ष खरेलका अनुसार हाल आश्रममा 14 जना वृद्ध वृद्धा रहेका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका नम्बर 4 वडा कार्यालय आफ्नै भवनमा सञ्चालन हुने भएको छ। नगरपालिकाको 35 लाखको लागतमा 6 कोठे भवन निर्माण गरिएको हो। निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै नवनिर्मित 2 तले भवनको सिद्धार्थनगर नगरपालिका प्रमुख हरिप्रसाद अधिकारीले मंगलबार उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै नगर प्रमुख हरिप्रसाद अधिकारीले नगरपालिकाभित्र सार्वजनिक जग्गाको अभाव रहेको बताउनुभयो। उहाँले नगरको विकासको लागि नगरवासीको साथ र सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। सिद्धार्थनगर नगरपालिका उपप्रमुख उमा काफ्रे वडावासीको सम्पत्ति भएको बताउनुभयो। उहाँले स्वर्गीय दिलबहादुर बस्नेतको योगदानको बारेमा चर्चा गर्नुभयो। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 वडाध्यक्ष मुक्तिनाथ यादव भोलाले आफूले सङ्कल्प लिएका कुराहरू बिस्तारै पुरा हुँदै गएको बताउनुभयो। सिद्धार्थनगर वडा नम्बर 6 वडाध्यक्ष वीरेन्द्रनाथ श्रीवास्तव, 9 वडाध्यक्ष शेषकान्त भण्डारी लगातले बोल्दै आफ्नै वडा भवनबाट नागरिकले सेवा पाउनु सराहनीय रहेको बताउनुभयो। सिद्धार्थनगर 4 वडा सदस्य दिलबहादुर गुरुङको स्वागत तथा अर्जुन गुरुङको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। मंगलबार उद्घाटन गरिएको वडा कार्यालय भवनको 2076 चैत्र 12 गते वडाध्यक्ष मुक्तिनाथ यादव भोलाले शिलान्यास गर्नुभएको थियो। अर्का रजस्थल माध्यमिक विद्यालय सन्धिखर्क 9 अर्घामा 51,000 रुपियाँको ठिका देवी भूषाल अक्षय कोषको स्थापना भएको छ। स्वर्गीय शिवलाल भूषालकी श्रीमती तथा नेपाल पत्रकार महासङ्घ अर्घा हाँसीका संस्थापक सभापति तथा वरिष्ठ पत्रकार विष्णुप्रसाद भूषालकी आमा टिका देवी भूषालले आफ्नै नाममा विद्यालय अक्षय कोषको स्थापना गर्नुभएको हो। अक्षय कोषको रकम विद्यालयमा भएको 46 वार्षिक उत्सवको अवसरमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर रायमाझी र विद्यालयका प्रधान अध्यापक छविलाल चुदालीलाई हस्तान्तरण गर्नुभएको छ। अक्षय कोषबाट प्राप्त हुने रकम जेन्दार छात्र छात्रालाई छात्रवृत्ति प्रदान गरिनेछ। कार्यक्रममा उहाँका छोरा विष्णुप्रसाद भूषालले अर्घा रजस्थल माविबाट एसी पास गरी पत्रकारिता अध्ययन गर्न जाने विद्यार्थीलाई वार्षिक 10,000 रुपियाँ प्रदान गर्ने घोषणा गर्नुभएको छ। यसै वर्ष सन्धिखर्क नगरपालिका नम्बर 9 वडा कार्यालय भवन बनाउन पनि उहाँहरूले नै 2.5 रोपनी जग्गा निशुल्क प्रदान गर्नुभएको थियो। विकास निर्माणका कार्यहरूमा स्थानीयले निरन्तर खबरदारी गर्नुपर्ने देवदा नगर प्रमुख हिरबहादुर खत्रीले बताउनु भएको छ। वडा नम्बर 6 वडा कार्यालय भवन र आधारभूत स्वास्थ्य केन्द्रको एक कार्यक्रमका बीच देवदा नगर प्रमुख खत्री र उपप्रमुख विद्यालक्ष्मी गुरुङले संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। वडा नम्बर 6 वडाध्यक्ष दामोदर छेत्रीको अध्यक्षतामा भएको कार्यक्रममा नगर प्रमुख खत्रीले स्थानीयको सहभागिता बिना विकास निर्माणको कामले गति लिन नसक्ने भन्दै अनियमितता हुन नदिन स्थानीय चनाखो हुनुपर्ने
मा जोड दिनुभयो। देवदा नगर क्षेत्रमा भएका विकास निर्माणका कार्यहरू तत्कालीन समयमा निर्माण भएको राजनीतिक संयन्त्रले छुट्याएको जग्गामा भएको उल्लेख गर्दै मेयर खत्रीले सार्वजनिक जग्गा अतिक्रमण रोक्नुपर्ने बताउनुभयो। वडा सचिव चित्रबहादुर सुनारीको सञ्चालनमा भएको कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका खत्रीले स्थानीय सरकारको निर्माण भएपछि सार्वजनिक जग्गा संरक्षणमा लागि परेको बताउनुभयो। स्वास्थ्य चौकी निर्माणको नर्थ साउथ इन्जिनियरिङ सर्भिस प्रालीसँग 35,90,962 ठेक्का सम्झौता भएको छ भने वडा कार्यालय भवनको कुरोल निर्माण प्राली नवलप्रासीले 81,70,094 ठेक्का सम्झौता गरेको छ। प्रथम प्रचण्ड अथवा स्मृति कप फुटबल प्रतियोगिता अन्तर्गत आजको खेलमा चर्ना स्पोर्ट्स क्लब विजय भएको छ। बुटवलको सिद्धेश्वर मैदानमा जारी प्रतियोगिता अन्तर्गत हिजो भएको खेल जित्दै चर्ना सेमी फाइनलमा प्रवेश गरेको हो। क्वार्टर फाइनल खेलमा प्रसारीकर एफसीलाई 1-0 गोल अन्तरले पछि पार्दै चर्ना अघिल्लो चरणमा प्रवेश गरेको हो। चर्नाका लागि जर्सी नम्बर 10 मोहन थापाले खेलको 39 मिनटमा गरेको एकमात्र गोल नै निर्णायक हुन पुगेको थियो। प्रतियोगितामा थापा म्यान अफ द म्याच घोषित भएका छन्। फाइनल प्रवेशका लागि चर्नाले यसअघि नै सेमी फाइनल पुगिसकेको शिवनगर युवा परिवारको सामना गर्नेछ। जारी प्रतियोगिता अन्तर्गत बुधबार हुने अन्तिम क्वार्टर फाइनल खेलमा जनज्योति युवा क्लब डिङ्गानगर र सिद्धार्थ युवा क्लबका बीच प्रतिस्पर्धा हुने आयोजकले छनाएको छ। बुधबारको विजेता टिमले यसअघि नै सेमी फाइनल प्रवेश गरेको आयोजक सौभागी युवा क्लब एसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको उपाधि विजेताले नगद 55,555 रुपियाँ कप मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिने खेल संयोजक चक्र खड्काले बताउनुभयो। यसैगरी उपविजेता टिमले नगद 25,555 रुपियाँ कप मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। प्रतियोगितामा विधागत रूपमा खेलाडीहरूलाई समेत पुरस्कृत गरिनेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नेकपाभित्रको अन्तर्विरोधमा सुर घुसाएर मुलुकलाई अस्थिरतातिर धकल्ने प्रयास भइरहेको अर्थमन्त्री तथा महासचिव पौडेलको आरोप। नेकपाभित्र देखिएका समस्यालाई व्यवस्थापन र समाधान गरेर एकताबद्ध भएर अघि बढ्ने दावी। बेरुजुफरचोट सम्बन्धी विवरण उपलब्ध गराउन मन्त्रालयहरूलाई लुम्बिनी प्रदेशसभा सार्वजनिक लेखा समितिको कडा निर्देशन। लुम्बिनी प्रदेश सरकार अन्तर्गत सञ्चालित योजना तथा कार्यक्रमको 94,73,72,000 बेरुजु र देशभर चिसो बढ्यो। न्यूनतम तापक्रम अझै घट्न सक्ने मौसमविदहरूको भनाइ। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।